नमस्कार यहाँ सबैलाई नया पीढ़ी नया सोच में हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, युवाहरू नै त्यस्तो अजस्र शक्ति हो जसले रूपांतरण मात्र होइन बहुआयामिक परिवर्तन र उपलब्धिको मानक निर्धारण गर्छ। युवाहरू नै त्यस्ता आशा गर्ने बिन्दुहरू हुन् जहाँबाट नया नया उज्यालोपनको हामीले अनुभूति गर्न सक्छौँ, त्यो ठाउँलाई हेरेर, त्यो व्यक्तित्वलाई हेरेर। तर यही युवाहरूको सवालमा धेरै प्रश्न उठ्यो भने के होला? यही युवाहरू यो देशमा रहन सकेन भने के होला? यदि यही युवाहरूको सृजनालाई यो माटोले पाउन सकेन भने के होला? यस्तो धेरै प्रश्न चाहिँ हामीसँग छ। तर केही यस्ता युवाहरू पनि हुनुहुन्छ जसले अब होइन है, माथि मात्रै कुरा होइन, अब त भूमि तहमै युवा मैत्री हरेक विषय, हरेक सरोकार हुनुपर्छ, अनि मात्रै मुलुकको बहुआयामिक विकास, समाजको बृहत्तर विकास सम्भव छ भन्ने मत राख्छ। आज हामीले यस्तै दुई पाटोको मैले चुनौतीगत कुराहरू गर्दै गर्दा आज केही सकारात्मक विषयलाई पनि हामी उठान गर्दैछौँ, ताकि त्यो बहसले हामी सबैलाई त्यो कोणबाट सोच्न र आफ्नो भूमिका निर्माण गर्नको लागि केही न केही सहजीकरण गरोस्। आदरणीय दर्शक महानुभाव, स्थानीय सरकार सक्रिय हुन थालिसकेपछि जनताको ठुलो अपेक्षा छ। अझ विशेष गरी युवाहरूलाई यहीँ राखौँ भन्ने सवालमा स्थानीय सरकारले गरेका कार्यहरू सराहनीय पनि छन्। तर यो सबै कुराहरू गर्दै गर्दा युवाको लागि रोजगार, युवाको लागि उद्यम, युवाको लागि स्वास्थ्य, यी सब चिज भन्दै गर्दा के साँच्चिकै युवाहरूलाई जसरी हामीले लिनुपर्ने हो, ठाउँमा पुर्याउनु पर्ने हो, त्यसरी नै उहाँहरूलाई लिड गरेको अवस्था छ त, संयोजन गरेको अवस्था छ त, अथवा सँगै लिएर जाने अवस्था छ त भन्ने कुरामा फेरि धेरै सवाल छ। आज हामीसँग तिलोतमा नगरपालिका युवा मैत्री बन्नुपर्छ भन्ने मत राख्ने र रूपान्तरणको सवालमा भूमि तहमा आफ्नो भूमिकालाई पनि खोज्ने एकजना युवालाई यो संवादमा आमन्त्रित गरेका छौँ, जो तिलोतमा नगरपालिका कार्यपालिका सदस्य र विषयगत समिति सामाजिक विकास समितिका संयोजक समेत रहेका एकजना युवा जसको राजनैतिक क्षेत्रमा करिब करिब डेढ दशक अलि बढी भूमिका बनी आइरहेको छ, अहिले पनि नित्य रूपमा सक्रिय हुनुहुन्छ र विशेष गरी सामाजिक रूपान्तरणमा आफूलाई देख्न कोसिस गर्ने, आफ्नो भूमिकालाई देख्न कोसिस गर्ने यस्ता युवासँग आज हामी कोसिस कुरा गर्नेछौँ। जहाँ युवा मैत्री पालिकाको निर्माणको सवाल उठ्दै गर्दाखेरि सरकारवालाहरूको बुझाइ र सरकारवालाहरूको दायित्वबोध कहाँ छ त? यसको सेरोफेरमा र केही समसामयिक विषयलाई पनि उठान गरी आजको संवादलाई खास बनाउन यत्न गर्नेछौँ। र आज हामीसँग रवि सेन्चुरीजी हुनुहुन्छ। रविजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। ठिक छ, हजुर, आरामै छु। पाँचवटा बैठक बस्नुभयो भर्खर? हजुर, पाँचवटा बैठक बस्यो। अझै एउटा बाँकी छ। हजुर, कार्यपालिका बैठक बाँकी। यस्तो वर्षै दिन मेहनत गरेको भए त सायद हाम्रो देश जस्तो हुँदैन थियो होला है। कार्यपालिका बैठक नियमित बस्नै पर्ने हुन्छ र अहिले हामी बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ र बजेट निर्माण गर्दाखेरि हाम्रो सातवटा चरण चाहिँ हुन्छ र त्यो सात चरणमा चाहिँ तेस्रो चरणमा सरकारवालासित चाहिँ छलफल गर्नुपर्ने हुन्छ, किनकि बजेट तेरो तपाईँको या मेरो भन्दा पनि हामी सबैको हुनुपर्छ। हुन त फेरि तपाईँले भनेको जस्तै अहिले तेरो तपाईँको उसको त्यो दलको त्यहाँबाट भन्ने चलन छ। हजुर, होइन, त्यो हुनसक्छ। त्यही भएर चाहिँ तिलोत्तमा नगरपालिकाले यो छोटो अवधिमै आफ्नो छुट्टी पहिचान राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा बनाइरहेको हुँदा तिलोत्तमा नगरपालिकाले सबैको समग्र सबै सरकारवालालाई चाहिँ बोलाएर थप्नु होला, मलाई एउटा कुरा याद आइहाल्यो, मैले बिर्सेँ होला फेरि। हजुर, कुनै बेला उपमेयरज्यूसँग कुनै एउटा कार्यक्रममा म थिएँ, यस्तै प्यानल चलाउने अवसर जुरेको थियो। हजुर, विभिन्न अन्य पालिकाका डेपुटी मेयरज्यूहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यो बेलामा म प्रश्नकर्ताको रूपमा थिएँ एज अ मोडरेटर। हजुर, अनि तिलोत्तमा नगरपालिका म आफै पनि त्यो पालिकाको भएको कारणले गर्दा स्वाभाविक रूपमा केही एक्जाजरेट गर्नु स्वाभाविक कुरा हो। त्यो बेलामा मैले डेपुटी मेयरज्यूलाई सोधेको थिएँ, त्यो तपाईँले के भन्नुहुन्छ भनेर मात्रै, यो युवाले कसरी हेर्छ भनेर मात्रै। तिलोत्तमा नगरपालिका उत्कृष्ट नगरपालिका। हजुर, अनि मैले उहाँलाई के सोधेको थिएँ भने तिलोत्तमा नगरपालिका साँच्चीको उत्कृष्ट भएर उत्कृष्ट भा हो या अरू पालिका पछाडि भएर उत्कृष्ट भा हो भन्ने प्रश्न गरेको थिएँ। होइन, के भन्नुहुन्छ? उत्कृष्ट भएर चाहिँ उत्कृष्ट भएका हौँ। ए, किनकि जब नगरपालिका स्थापना भएको छैठौँ वर्षमा आज हामी जुन पहिचान बनाएका छौँ नि, होइन, त्यो उत्कृष्ट भएर हो, किनकि अदुग्न नसकेर होइन, हामी धेरै छिटो दुग्रेर हाम्रो गन्तव्य चाहिँ प्राप्त गरेका चाहिँ हौँ, होइन।
त्यही भएरले त्यो अझ उत्कृष्ट बनाउनका निम्ति चाहिँ जनप्रतिनिधि मात्र कर्मचारी ज्यूहरूको मात्र भूमिका नभएर यहाँका चाहिँ सम्पूर्ण 150,000 जनसङ्ख्याको नागरिक अहम भूमिका खेल्दै पनि आउनु भएको छ र उहाँलाई अझ हामी साथमा लिएर थप हामीले त्यसलाई उत्कृष्ट बनाउन चाहन्छौँ त्यही भएर हातेमालो गर्दै हामीले सरकारवालासित आज होइन तपाईँको खानेपानी है तपाईँको चाहिँ टोल विकास तपाईँको स्कुलका प्राध्यापक ज्यूहरू लगायत त्यस्तै सरकार ब्याङ्क वित्तीय संस्थाहरूसित बसेर छलफल गरेका छौँ वास्तवमा कस्तो हामीले बजेट ल्याउँदाखेरि त्यो ऐनामा आम नागरिकले हेर्दाखेरि पनि आफ्नो अनुहार आफ्नो उपस्थिति देखिन सकिन्छ भनेर हामीले त्यो कार्यक्रम आज हामी छलफल बहस उहाँहरूको कुराहरू सुन्ने होइन मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने जसरी बजेट बनाउँदाखेरि यहाँहरूको भर मगदुर प्रयत्न हुन्छ हजुर डेडिकेसन हुन्छ कार्यान्वयन पक्षमा पनि समाजलाई सहजीकरण गर्ने पक्षमा पनि नागरिकको सवालमा पनि यस्तै खालको वर्षेनी मेहनत भएको भए त अर्कै हुन्थ्यो होला है भन्न खोजेको मैले अघि नै होइन हामी त्यही गरेर यहाँसम्म आएका हौँ अझै हामीले के थप गर्नुपर्ने चाहिँ छ किनकि अब हामीले 10 गतेसम्म हामीले असारको 10 गतेसम्म हामीले नीति तथा कार्यक्रमको एउटा खाका ल्याउनु पर्ने हुन्छ होइन त्यो भएर चाहिँ यो असारको यो बजेट निर्माणको पूर्व सन्ध्या यतिको रस आवर त हुने नै भयो अरू बेलामा चाहिँ हामी इम्प्लिमेन्टेसनतिर जान्छौँ कसरी त्यसलाई कार्यान्वयन गर्न सकिन्छ त हामीले अहिले देखेका सपनाहरूलाई कसरी कार्यान्वयन गरेर कसलाई एलोकेट गरेको ल त्यसो भए एक वर्ष करिब तपाईँ निर्वाचित हुनुभएको भयो अझै 4 वर्ष बाँकी छ हजुर एक वर्षको अनुभवले त्यो विभिन्न ठाउँमा ठोकिनुले ठोकिन जानुले के सिके के बुझे म कार्यपालिका सदस्य हुनुभन्दा अगाडि कुनै एउटा संस्थामा एज अ मेन्टर भएर मैले लोकल गभर्नेन्समा काम चाहिँ गरेको थिएँ र मैले 6-7 वटा रिसर्च पनि गरेको थिएँ यो 5 वर्षको बिचमा अनि त्यति बेला हामीले चाहिँ यस्तो गर्दाखेरि राम्रो हुन्छ यसो गर्दै गए राम्रो हुन्थ्यो भन्ने चाहिँ थियो र आज म आफू काम गर्ने स्थानमा चाहिँ छु होइन त्यो दुइटा रोल त फरक हुने भयो आज काम गर्ने चरणमा हरेकको चाहिँ रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ लिमिट हुन्छ सीमित हुन्छ होइन ती सीमिततालाई पनि हामीले कसरी चिरेर होइन त्यो सीमितताभित्र पनि आफ्नो अधिकार खोजेर होइन आफ्नो भूमिकाहरू कसरी सिर्जना गर्न सकिँदो रहेछ भन्ने कुरा र त्यो सिर्जना गर्न सकियो भने केही भए पनि हामी आम नागरिकसित पुगेर हामीले केही रूपान्तर मैले के बुझेँ मैले के सिकेँ एक वर्षमा तपाईँको कार्यकालको 1 वर्ष करिब पुरा भयो हजुर यो 1 वर्षले तपाईँ अघि पनि भन्नुभयो म कुनै बेला चाहिँ सुझावकर्ताको रूपमा अनुनयकर्ताको रूपमा यस्तो भइदियो हुन्थ्यो भन्ने ठाउँमा थिएँ आज त म गर्ने ठाउँमा छु हजुर अब त्यो गर्ने ठाउँमा बस्दै गर्दा करिब 1 वर्ष पनि सम्पन्न भयो पुरा भयो के सिके के बुझे सिकाइमा हामीले अझ धेरै कुराहरू गर्नुपर्ने छ के सिके के बुझे त्यो सिकाइहरू भन्दाखेरि अझै पनि हाम्रा ती कार्यक्रमहरू आइराख्दाखेरि कतिलाई अझ हामी सुदृढ गरेर अझ झन् पक्ष गरेर होइन अगाडि लिएर जान सकिँदो रहेछ पहिलो कुरा दोस्रो कुरा चाहिँ यसको तात्पर्य जे हुँदैछ त्यो भन्दा पनि अझै राम्रो गर्न सकिन्छ भन्ने हो हजुर एकदम राम्रो गर्न सकिन्थ्यो होइन र अझ हामीले थोरै केही बजेट अझ राम्रो राम्रो ठाउँमा एलोकेट गरेर केही बजेटहरूलाई अझ घटाएर होइन अझ राम्रो प्रभाव पार्ने जनताको सहभागिता हुनसक्ने होइन तपाईँको चाहिँ अझ त्योभित्र चाहिँ सुधार गरेर अझ बढी बेनिफिट हुने कामहरू चाहिँ हामी गर्न सक्थ्यौँ होला 1 वर्षको सिकाइमा र हामीले बजेट निर्माण गरिसके पछाडि त्यो बजेट निर्माण गरेर कार्यान्वयन गर्न नसक्ने पक्षलाई मैले अलिक चुनौती रूपमा चाहिँ देख्यो जस्तो नीति निर्माण गर्दा जति सजिलो छ कार्यान्वयन गर्न चाहिँ थोरै गाह्रो रहेछ अझ कार्यान्वयन गरेर परिणाम निकाल्दाखेरि झन् गाह्रो रहेछ हड्डी पकाउन जति कुकरमा राख्दा सहज छ हजुर त्यो ठिकसँग पाकेन भने हजुर खान त्योभन्दा नै अझै हजुर गाह्रो छ ल अब रविजी म अब त्यता चाहिँ म अलिक पछि जाउँला है म बिस्तारै विषयतर्फ जान्छु ताकि अलिक फेरि बिस्तारै त्यहाँ त धेरै समय कन्ज्युम नहोस् युवा मैत्री पालिका तिलोतमा बन्नुपर्छ भनेर पछिल्लो समय यहाँको सक्रियता बढी देखिन्छ है तर मैले अघि पृष्ठभूमि पनि बाँधेँ अहिले साँच्चीकै माइग्रेट हुने पालिकाहरूमध्येमा तिलोतमा पनि एउटा प्रथम त म भनेर मलाई मसँग त्यो डेटा चाहिँ छैन तर अलि राम्रै पालिका चाहिँ हो माइग्रेट यहाँ हुने मात्रै होइन यहाँबाट अलि परै यो भूमि यो हाम्रो देशको सीमाभन्दा नि बाहिर जानेहरूमा पनि सङ्ख्या ठुलो छ युवा मैत्री पालिकाको बहस चल्दै गर्दाखेरि कसरी सोचिँदैछ यसो सुनौ न परिस्थिति यस्तो छ जस्तो हामीले अक्षर चिन्न सक्यो भने शब्द बनाउन चाहिँ सकिन्छ शब्दहरू चिन्न सक्यो भने हामी सेन्टेन्सहरू बनाउन चाहिँ सक्छौँ र सेन्टेन्सलाई थपेर हामीले प्याराग्राफ लेख्न सक्छौँ र प्याराग्राफ जोड्यो भने कथा उपन्यास बन्न चाहिँ सक्छौँ अहिले हामी युवा मैत्रीको पहिलो फेजमा अक्षर कहिले बन्छ त्यो कथा
त्यो कथा बन्नलाई 2 वर्ष लाग्छ आज 1 वर्षमा हामीले युवा मैत्री भने के हो युवा मैत्री किन आवश्यकता छ भन्ने नेरेसनलाई स्थापित गर्दै छौं किनकि तपाईको त्यो इन्डिकेटरहरु हामीले चाहिँ पूरा गर्नुपर्ने हुन्छ कति वटा इन्डिकेटरहरु छन् 42 43 वटा चाहिँ छ हैन ती इन्डिकेटरहरुलाई चाहिँ यो बाल मैत्री भए पनि सहज चाहिँ भएको छ अनि तपाईको त्यो इन्डिकेटरहरु चाहिँ पूरा भइसकेपछि हैन त्यसको चाहिँ फेरि सस्टेनेबल पनि बन्नु पर्यो हैन आज हामीले युवाहरुलाई चाहिँ सहभागिता हुनु पर्छ हैन हामी नीति तथा कार्यक्रममा हामीले एलोकेट गर्न सफल भयौ पहिलो फेजमा अस्ति भकर हामीले चाहिँ युवा मैत्री अभिमुखी कार्यक्रम गरिसकेका छौ यो सँगै हामीले विभिन्न संस्थाहरुलाई टाइ अप गरेर अब तिलतमाको नीति तथा कार्यक्रममा या कुनै पनि कार्यक्रम तपाईहरुले युवा मैत्री यो अभियानसँग जोडिएको कार्यक्रम गर्दै गर्दा तिलतमा भित्रै रहेका उन्नत धारणा राख्ने क्लब संस्थाका साथीहरुलाई अथवा आफ्नो क्षेत्रमा राम्रैसँग समाजलाई योगदान दिनेहरुलाई सम्झनु भएन भन्छन् त यस्तो मैले भनिनले हामी अक्षर सिक्दै छौ तिलोत्तम नगरपालिकामा लगभग 60,000 युवाहरु हुनुहुन्छ हैन त्यो 60,000 युवाहरुलाई पनि अझ सूक्ष्म तरिकाले समाज स्वास्थ्य दृष्टिकोणले हेर्दा त्यहाँ लङ्गी तपाईको त्यहाँ सामुदायिक रूपमा भाषिक रूपमा भौगोलिक रूपमा चाहिँ डिफरेन्स चाहिँ छ हैन अब हामीले के गर्छ त्यो शब्द स्थापित भइसकेपछि त्यो संरचना बनाइसके के भयो भने शब्द स्थापित हुन्छ हामी नियमित रूपमा युवा छौँ सरकारसँग बहस गर्दै छौँ हैन हामी चाहिँ फरक फरक वाडाका साथीहरूलाई हामीले बोलाएर च्याक खान्छौँ हैन कहिलेकाहीँ हामी चाहिँ मेयर उपमेयरसँग भेट्छौँ उहाँले चाहिँ विज्ञप्ति दिनुहुन्छ अनि उहाँले हामी परिचालन गरेर कसरी युवालाई टाइप गर्न सकिन्छ भन्ने चाहिँ हो हामीले अहिले चाहिँ सबै युवालाई चाहिँ समावेश गर्न सकिरहेका छैनौँ किनकि 60,000 युवाको प्रतिनिधित्व गर्न सक्ने युवाहरूलाई मात्र बोलाएका छौँ होइन त्यस्तो पनि भएको छैन भनिन्छ यो कस्तो हो भन्दाखेरि काम गर्दाखेरि गाली खाइन्छ नि स्वभाव पनि हो होइन जस्तो अस्ति भर्खरै हामीले साथीहरूलाई हामी युवा मैत्री स्थानीय शासन अभिमुखी कार्यक्रम गऱ्यौँ हामीले वाडाबाट 3 युवाहरूलाई बोलाउनु बाध्यता थियो एकजना महिला अनिवार्य बन्यौँ होइन अनि सङ्घ संस्था जानको 10 बोलाउनु पर्ने भयो किनकि हामीसँग लिमिट स्रोत साधन पनि छ होइन हामीसित चाहिँ अब 100 त अब जब हामी विस्तारित कर्मिक रूपमा हामी यो शब्द स्थापित हुँदै जान्छ अनि वाडाले यो कार्यक्रमलाई एक्सेप्ट गर्छ होइन उहाँले चाहिँ 60 यो आर्गले हामी फेरि होइन 60-17 कति हुन्छ त्यस्तै चाहिँ विभिन्न कार्यक्रमहरू जोड्दै जोड्दै हजारौँ युवासित पुग्ने हो नि त इभन अहिले हामी 200-300 युवाहरूसित विभिन्न चरणले भेटेका छौँ उहाँसित छलफल गरेका छौँ ल है अब तपाईँले आफ्नो वाडामा चाहिँ छलफल गर्नुहोस् अब हामीले के गर्न सक्छौँ अहिले पनि भनिरहेका छौँ कि अब युवा मैत्री बनाएको लागि युवा सहभागिताको लागि बजेट बन्दैछ तपाईँलाई कस्तो कार्यक्रम चाहिन्छ कम्ती पनि अबका युवाहरू वाडामा गएर बजेट निर्माणमा त आफ्नो यस्तो छ भनेर त बहस गर्न सक्ने र आफ्नो अनुरोध गर्न सक्ने ठाउँमा त पुग्दै हुनुहुन्छ नि त यो पनि त हाम्रो ठुलो कुरा हो नि त कहिलेकाहीँ हामी चाहिँ सङ्ख्यात्मक भन्दा पनि गुणात्मक रूपमा चाहिँ हामीले विश्वास चाहिँ गर्नुपर्ने हुन्छ र त्यो गुणात्मक रूपमा चाहिँ हामी उत्पादन गर्दैछौँ युवाहरूलाई किनकि 1 अगाडि चाहिँ सुन्ने भएको शब्दलाई आज हामी 400-500 पुग्न सक्नु भनेको त सामान्य कुरा होइन ल त्यसो भए रविजी म यता जान्छु अलिकति पछाडि हजुर रवि सेन्चुरी आज जे छ यहाँको अभिभावकको कारणले गर्दा हो हजुर यहाँको अभिभावक जो हुनुहुन्छ उहाँको बुवाआमाको कारणले हो यस्तै हाम्रो सिरिज छ एउटा चाहिँ होइन त त्यसै गरी युवा मैत्री अथवा युवाहरूको सवाल उठ्दै गर्दाखेरि त्योभन्दा अगाडिका नागरिकको सवाल पनि असाध्यै पेचिलो चाहिँ हुन्छ त्यो कस्तो छ भनेर तपाईँको बुझाइमा सजगता सचेतना दायित्वबोध अथवा आउने पुस्ताप्रति जिम्मेवारी बोधको सवालमा हामीभन्दा अगाडिका पुस्ता अथवा युवा मैत्री सवालभन्दा अगाडिका पुस्ता कति सजग र कति दायित्वबोधप्रति तदारुक देखिन्छ के सम्बन्धी युवा सम्बन्धी हो युवाप्रतिको दायित्वबोधको सवालमा अथवा यस्तो नवीनतम अभ्यासको सवालमा कति सजग कति सजेग र कति दायित्वबोध अनुभूत गर्नुहुन्छ जस्तो म अहिले भने भन्नुभयो तपाईँले परिवारको पनि महत्त्वपूर्ण भूमिका छ त्यो परिवारको भूमिका सँगसँगै म पढेको स्कुलको पनि महत्त्वपूर्ण भूमिका चाहिँ छ जस्तो म दुर्गानगर स्कुलमा पढ्दाखेरि मेरा गुरुहरूले मेरा त्यो कल्चरलहरूमा वार्षिक उत्सवहरूमा मलाई अवसर दिनुभयो म कक्षा 3 पढ्दाखेरि उहाँले पोलिटेक्निकमा स्टेज चढ्न अवसर दिनुभयो म कक्षा 4-5 चाहिँ स्टेजहरूमा जाने चित्र गर्ने नाटक खेल्ने नाच्ने गर्थेँ म कक्षा 8 पढ्दाखेरि ड्रामा आफूले निर्देशन गरेर मञ्चन गर्न सक्ने भइसकेको थिएँ त्यो भने के भने त्यो स्कुलले मलाई चाहिँ मञ्चमासम्म पुग्ने अवस्था बनाइदियो र आज त्यही मञ्चमा परेको उभिन सक्ने बानीले गर्दाखेरि
विश्वासले गर्दाखेरि म आज यहाँसम्म छु होइन मैले भन्न खोजेको के हो भन्दाखेरि हामी युवाहरूलाई परनिर्भर नभएर आत्मनिर्भर बनाउन चाहन्छौँ र युवाहरूले आफ्नो माग आफै उठाउन् होइन उठाउन सक्ने ल्याकत राखौँ भन्ने चाहन्छौँ हामी के भयो भने तपाईँले भनेको ल्याकतको मानक पुग्छ उनीहरूलाई हामी चाहिँ सचेतना गराउनु पऱ्यो यो भनेको यस्तो हो तपाईँहरूले यसरी अगाडि बढ्नुपर्छ तपाईँहरूले पनि यो तिलोत्तमको नागरिक हो यदि मैले तपाईँलाई हुन त धेरै मानकहरू छन् युवाको हातमा रिसोर्स भयो भने तपाईँले भनेको ठाउँमा युवा पुग्यो भने बुझ्ने कि युवा चाहिँ निर्णय गर्ने ठाउँमा पुग्यो भने तपाईँले भनेको कुरा रिसोर्सलाई अब कसरी हेर्ने अहिले हामी जति पनि भेटेका छौँ साथीहरू हामी कालो चिया खान्छौँ कालो चिया खाएर होइन कहिले खाँदा पनि मेरो कुरा चाहिँ कालो चियामा होइन मेरो चाहिँ मेरो सवाल चाहिँ रविजी म तपाईँलाई एक्सप्लेन गरिदिन्छु रिसर्चकै कुरामा भन्दाखेरि पनि किन त्यो नभए नि हामी युवा मैत्री हुनुपर्छ भन्ने एउटा साथी त आउनु भएको छ नि त अथवा मैले सोध्न खोजेको कुरा के हो भने युवाहरूको सवालमा बजेट विनियोजन हुनु सफलता मान्ने कि युवाहरूको सवालमा युवाहरू नै निर्णय गर्न सक्ने ठाउँमा पुग्नुलाई सफलता मान्ने भन्न खोजेको अहिले अब कसरी हेर्नु भने सुरुवाती चरणमा किनकि युवा त नेतृत्व उत्पादन गर्नुपर्ने होइन यो त एउटा तयारीको कुरा भयो मैले एउटा त्यो मानकको कुरा गरेको रिसर्चले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ किनकि हामीलाई चाहिँ नयाँ नवीनतम ज्ञानहरू सिक्नुपर्ने हुन्छ हाम्रो विज्ञ ल्याएर हामी सिक हामी सबै कुरा जानेका हुँदैनौँ नि त विज्ञ मान्छेलाई ल्याएर उहाँको कुराहरू सिकेर यो विश्वमा त्यो ल अहिले चाहिँ सिक्ने सिकाउने र बुझ्ने बुझाउने कुराहरू अलि मैले छेउमा राखेँ हजुर मैले यही दुईवटा अप्सन राखेँ युवाहरूको हातमा प्रशस्त रिसोर्स पुग्ने परिस्थिति बन्नुलाई युवाहरूको त्यो मानक तयार भयो भनेर बुझ्न सकिन्न भने होइन त्यो पनि सकिन्छ तर निर्णय गर्ने ठाउँमै युवाहरू पुग्नुलाई एउटा अर्थपूर्ण मानक मान्न सकिन्छ कि यस्तै केही अब निर्णय गर्ने ठाउँमा पुग्ने किन निर्णय हुने ठाउँमा पुग्यो भने उहाँले कुनै न कुनै माध्यममा एक्ज्याक्टली रिसर्चहरू चाहिँ उत्पादन एक्ज्याक्टली हो मैले त्यही नै सोध्न खोजेको निर्णय गर्न सक्ने युवाहरूलाई चाहिँ जन्माउन खोजिरहेका छौँ त्यही भएर यसपालि पनि हामी थोरै बजेट राखेर भनेपछि अहिले चाहिँ तिलोत्तमा नगरपालिकाको सवालमा त्यो परिस्थिति बनेको छैन बिस्तारै बन्ने क्रममा चाहिँ बनेको छैन बन्ने क्रममा चाहिँ बनेको छैन बन्ने क्रममा चाहिँ छ यसलाई हामी चाहिँ अलिअलि युवाहरू तिलोत्तमा नगरपालिकाको वार्षिक बजेट बन्दै गर्दाखेरि निर्णय गर्न सक्ने ठाउँमा छन् त्यो ठाउँमा स्पेस पाउँछ हामी स्पेसलाई चाहिँ अहिले निर्माण गर्दै चाहिँ छौँ पर्सि हाम्रो चाहिँ एउटा मिटिङ छ अहिले छ कि छैन भन्न खोजेको अहिले छ अब उमेरकै हिसाबले हेर्ने हो भने त हामी अन्डर 30 कार्यपालिकामै अन्डर 35 कोही मान्छे प्रतिनिधिमूलक मात्रै सहभागी हुनुलाई युवाहरू निर्णय गर्ने ठाउँमा छ भनेर बुझ्ने या युवाहरूकै कुनै एउटा मेकानिजम पालिकामा भयो भने युवाहरू निर्णय गर्ने ठाउँमा संस्थागत भयो भनेर बुझ्ने मेकानिजममै हुनु पर्यो त्यो हो भने त फेरि तपाईँले कसरी छ भन्नुहुन्छ त फेरि तपाईँ युवाहरू त्यहाँ पुग्ने होइन सहभागिताको दृष्टिकोणबाट भने नि हिजो समय थिएन होला आज हामी चाहिँ अब बजेट बनाउँदैछौँ तपाईँहरूको पनि के कस्तो छ भनेर हामी उहाँ चाहिँ सल्लाह सुझाव अपेक्षाको चाहिँ सङ्कलन गर्दैछौँ किन यसलाई हामी कसरी हेर्ने हो भन्दाखेरि नीति निर्माणमा पनि युवाहरू हुनु चाहिँ पर्ने नै हुन्छ फेरि होइन त्यो सँगसँगै त्यो संरचना भइदिइसके पछाडि उहाँहरूको चाहिँ त्यो ओपन डोर हुन्छ नि त किनकि त्यहाँ त्यो भित्र छिर्ने ठुलो कुरा हो क्या किनकि ओपन डोर भइसके पछाडि त्यहाँ युवा छिर्नुहुनेछ अनि छिरिसकेपछि आफ्नो वकालत गर्नुहुन्छ नि त डोरै क्लोज भइदियो पछि त गाह्रो हुन्छ के युवा मैत्री पालिका बन्नु अनिवार्यता हो या सौन्दर्यताको पक्ष हो या यो बन्दाखेरि चाहिँ ड्रास्टिक चेन्ज आउँछ भन्ने हो यस्तो हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ हो तपाईँले चाहिँ तिलोत्तमालाई अध्ययन गर्ने भने हाइवेमा हाइवेबाट 3 किलोमिटर उता या 33,000 घर परिवार हुनुहुन्छ 30,000 चाहिँ घरधुरी हुनुहुन्छ अहिलेको सेन्सस अनुसार लगभग अब तपाईँको के हुन्छ भने तीबाट युवाहरूको चाहिँ प्रतिनिधित्व कसरी गर्न सकिन्छ भन्ने कुरा पनि त होला नि होइन अब हामीले युवा मैत्री किन बनाउन खोज्दैछौँ भन्दाखेरि अब हामी उत्कृष्ट बनाउँदाखेरि चाहिँ जनसङ्ख्यिक लाभांश लिने कि नलिने प्रमुख कुरा होइन किनकि 10-15 वर्ष पछाडि हामी त ज्येष्ठ नागरिक बन्दैछौँ हाम्रो उमेर ढल्किँदो छ होइन त्यो 10 वर्षभित्र जनसङ्ख्या लाभांश लिनका निम्ति त युवालाई इम्पावरमेन्ट गर्नुपर्ने तपाईँको कुरा चाहिँ हेर्ने दर्शकहरूले जनसाङ्ख्यिक लाभांश भनेपछि बुझ्दैन होला अलिक सजिलो तपाईँ भनिदिनुहोस् न बुझ्ने गरी त्यो जनसङ्ख्याको उमेरको जनसङ्ख्याको चाहिँ फाइदा लिनुपर्ने भयो क्या त्यो सक्रिय जनशक्तिको हजुर जे चाहिँ त्यहाँदेखि लिन सक्ने अवस्था हुन्छ हजुर त्यो चाहिँ भूमिले लियोस् मुलुकले लियोस् समाजले लियोस् त्यो लिनका लागि त हामीले युवा मैत्री भइदिइसके पछाडि त युवाहरूको प्रोफाइल बन्छ होला हाम्रो युवाहरू कस्तो हुनुहुन्छ भन्ने कुरा हुन्छ
अनि कुन कुन युवाहरू दक्ष हुनुहुन्छ अदक्ष हुनुहुन्छ या बेरोजगार हुनुहुन्छ अर्ध बेरोजगार हुनुहुन्छ या रोजगार हुनुहुन्छ भन्ने तथ्याङ्क हामीसितहरू आउँछ होला अनि टोल विकास सूक्ष्म तरिकाले आउँछ नि त होइन कुन युवालाई कुन तालिम दिँदाखेरि बेटर हुन्छ होइन कहाँको युवाहरू चाहिँ बाहिर जानुहुन्छ होला कस्तो युवाहरू यहाँ आउनु भएको छ होला होइन युवा लक्षित कार्यक्रमहरू कार्यक्रमहरूले रविजी मसँग अब समय करिब 5-7 मिनट छ हजुर म तपाईँलाई एउटा यस्तो प्रश्न सोध्छु जुन चाहिँ असाध्यै सहज छ हजुर तर बहस पनि साह्रै हुने गर्छ तर यो युवाले कसरी बुझ्छ भनेर मात्रै हो हजुर एकजना युवाले हामी त्यो युवाहरूको प्रकृति हेर्ने हो भने समाजमा विशेष गरी कोही यस्ता युवाहरू छन् जो चाहिँ 10 कक्षा वा 12 कक्षा पढ्ने बित्तिकै उसले नेपाललाई देख्दैन हजुर त्यो वर्ग नै उसको शरीर पनि बाहिर छ अनि मस्तिष्क पनि बाहिर छ कुनै एउटा यस्तो युवाहरू छन् जो जसले चाहिँ शरीर यहाँ छ हजुर है यहीँ केही गर्नुपर्छ भन्छ तर उसले चाहिँ केही गर्दैन हजुर र केही यस्ता युवाहरू छन् हजुर अब गरे पनि नगरे पनि यहाँभन्दा बाहिर जान सक्ने अवस्था चाहिँ हजुर छैन हजुर अब यो तिलोतमाको सवालमा म यो तिनटै युवाहरूको एउटा युनिक के भन्छ न्यारेटिभ के छ भने यहाँ चाहिँ केही हुन सक्दैन भन्ने खालको देखिन्छ अधिकलाई अहिले मलाई कसैले आएर एउटा युवाले आएर म यहाँ के गराउन गर्ने होला के गरौँ भनेर भन्यो भने मैले उसको चित्त बुझ्ने तरिकाले तिमीले यो गर यो हुन्छ भन्न सक्ने ठाउँमा म चाहिँ छैन भनेपछि चाहिँ अब हामीले के देखिने कुरामा मात्रै इन्भेस्ट गरेर गर्न आवश्यक हो कि नदेखिने कुरामा पनि हो यो भन्दै गर्दा मैले ट्यान्जिबल कुरामा इन्भेस्ट गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ छैन त्यो पनि त्यत्तिकै आवश्यक चाहिँ छ तर कसैको टाउकैमै नभएको कुरा चाहिँ जुन अति आवश्यक हुन्छ त्यो यहाँ छैन भने हामीले कसरी सोचिनुपर्छ होला युवाको सवालमा भन्न खोजेको सुरुमा अब हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि अहिले युवाहरूको चाहिँ यो सोसल मिडियाले माइन्डहरूलाई चाहिँ चेन्ज गरिरहेको छ पहिलो कुरा दोस्रो कुरा अहिले हामी ग्लोबलाइजेसनमा गइराख्दाखेरि हामीले यो एज अफ फ्रस्ट्रेसन भन्छ कि हामी अहिले एकदम फर्स्ट निराशावादीमा बस्ने छौँ अलिक निर्माण र विनिर्माणको एजमा पनि छौँ हामी होइन यति धेरै अपेक्षा राख्ने तर हामी चाहिँ क्षमता नभएका पनि छौँ हामी अहिले होइन अस्ति भर्खर हामीले रोजगार मेला लगायौँ त्यहाँ हामीले 50 जतिको रिसर्च गरेका थियौँ 12 क्लास पढ्नुभएका साथीहरूले एकचोटि पनि उहाँले रोजगारको लागि अप्लाई गर्नुभएको छैन कुनै सिप सिक्नु भएको छैन उसले त देख्दैन त यहाँ त होइन सुन्नु न त्यस्तो भइसक्यो अनि हामी त मिथोले कस्तो छ पढे लेखे ठुलो काम हलो जोते खाए माम भन्ने थियो नि त म तपाईँलाई यो पनि तपाईँकै लागि सुन्नु न म कुनै बेला सुर्खेतिर जाँदा एकजनाले भन्ने कुरा 10 कक्षा पढेपछि थलो छोड्ने हलो छोड्ने हजुर अनि 12 कक्षा पास भइसकेपछि थलो छोड्ने भन्दै तपाईँले भन्नुहोस् है होइन त्यसले गर्दाखेरि अहिले हाम्रो समाजले कस्तो न्यारेसन बनाइरहेको छ त होइन अहिले हामी 4-5 कुराहरू युवाहरू चाहिँ अलिक बढी आफ्नो माइन्डलाई जस्तो सोसलाइजेसन भइरहेका छन् उसको निर्माण ज्ञान निर्माण भइरहेको छ एउटा कुरा के छ भन्दाखेरि उपयुक्त शिक्षा छन् चाहिँ हामीसित चाहिँ सिप छैन दोस्रो कुरा चाहिँ कस्तो नै बाहिर गइसकेपछि पैसा कमाउन सकिन्छ कि भन्ने छ अर्को कुरा तपाईँको चाहिँ लगानी मैत्री समाज निर्माण गर्न सकिरहेका छैनौँ अथवा हामीले यहाँ बसेर चाहिँ के गर्न सक्छौँ भन्ने विश्वास चाहिँ छैन र सबभन्दा ठुलो कुरा के भन्दा एकैचोटि हामी धनी बन्न खोज्छौँ एउटा प्रोसेसिङै नगरिकन किनकि आज गएपछि भोलिपल्ट हामी चाहिँ अलि लाखपति करोडपति हुन खोज्छौँ कि यी सबैको मिश्रण अहिले गन्जागल छ नेपालमा होइन वेल एजुकेसन छैन तपाईँको चाहिँ उसको के छ भन्दाखेरि जुन पाइ त्यही काम गर्न मान्दैन प्रब्लम छ नि त होइन या केही काम गर्न खोजिरहेको छ राज्यले उत्तरदायित्व भएर उसलाई चाहिँ सिप सिकाइदिन्न होइन यो हरेक कुराले गर्दाखेरि र फेरि एकैचोटि विदेश जाँदाखेरि चाहिँ एकैचोटि धेरै लाभांशहरू आएको देख्दाखेरि पैसाका त्यही देख्दा ओहो भन्ने कुराहरू चाहिँ यो 4-5 हाम्रो समाजलाई चाहिँ कुन दृष्टिकोण आर्थिक दृष्टिकोणबाट हेर्ने हो कि तपाईँको चाहिँ सिपका दृष्टिकोणबाट हेर्ने हो कि हरेक दृष्टिकोणबाट हेर्नु एउटै मात्र लेन्सले हेर्दाखेरि पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ यसको ट्याक्कै एन्सर चाहिँ आउन सक्दैन तसर्थ यी कुरालाई हामीले भन्यौँ नि युवा मैत्री बनाउँदाखेरि हामी चाहिँ अध्ययन गरौँ रिसर्च गरौँ होइन र ती केटा ती साथीहरूसित चाहिँ हामीले के गरौँ भन्दाखेरि फोकस डिस्कसन गरौँ आएको के आउँ कस्तो फाइदा आउँदो रहेछ त यहाँ हामीलाई चाहिँ क्लिनिक तपाईँको तालिम आवश्यकता हुनसक्छ होला तर हामी कुन तालिम दिइरहेका छौँ होइन तपाईँको चाहिँ त्यो जब कि त्यहाँ मान्छेहरू गएकै छैनन् होइन कुनै एउटा काममा त्यसमा हामी चाहिँ लाखौँ रुपियाँ चाहिँ इन्भेस्ट भएको छ निड चाहिँ अर्को थियो होला
तर हामी चाहिँ कुन तालिम दिएका छौ अहिले न्यूनतम हामीले युवा मैत्री पालिकाको सवालमा ठीक छ यहाँले 2 वर्षपछि चाहिँ त्यो सम्पन्न हुन्छ भन्नु भयो तर म यस्तो चाहिँ नभइदियोस् भन्छु किनभने म 5-6 महिना अगाडि 7 प्रदेशको एउटा सानो अध्ययनमा गएको थिए हजुर त्यहाँ जाँदाखेरि कुनै पालिका केहीमा घोषणा भयो मैत्री भनेर तर म पछि त्यहाँको अफिसियल सरसँग सोध्दाखेरि सर घोषणा त भयो अब त्यसपछि कासै उ छैन भन्ने परिस्थिति नभन्स मेरो एउटा शुभेच्छा चाहिँ अर्को पाटो चाहिँ मेरो यहाँलाई अनुरोध चाहिँ न्यूनतम पनि म 2 वर्षमा भन्दिन म अहिले म त्यो अपेक्षा पनि गर्दिन म किनभने यो होलिस्टिक अप्रोच चाहिँ आवश्यक छ भन्छु म हैन किनभने यहाँ आशा नै हराएको परिस्थिति छ यहाँ न्यूनतम यति समयमा चाहिँ हामीले यो चाहिँ हामी न्यूनतम गर्छौँ है भन्ने हो भने युवा मैत्री पालिकाको सवालमा के चाहिँ गर्नुहुन्छ होला तपाईँहरूले हामीले आज चाहिँ शब्द स्थापित गर्न सक्यौँ अब हामी चाहिँ युवा सम्बन्धी अभिमुखी कार्यक्रम गऱ्यौँ हामी प्रत्येक वार्डमा पुगेका छौँ फर्स्ट फेजमा अब हामीले चाहिँ युवा सम्मेलन गर्नुपर्ने हुन्छ युवा नीतिहरू बनाउनुपर्ने हुन्छ अहिले नगर युवा परिषद भन्ने गठन गर्नुपर्ने हुन्छ होइन त्यो सँगसँगै अब हाम्रो नगरपालिकाले बजेटले मात्र सक्दैन विभिन्न आउने सङ्घ संस्थाहरूलाई हामीले स्वागत हो तपाईँले एउटा कुरा राम्रो भन्नुभयो अहिले यो युवा परिषद गठन हुन्छ भन्नुभयो नि मैले यही मेकानिजमको कुरा गर्दै थिएँ कि हजुर जबसम्म हामीले मेकानिजमको परिकल्पनालाई एउटा फर्मेसनमा पाउँदैनौँ हजुर तपाईँ एक्लैले हुँदैन नि रविजी होइन त्यही भएर त हामी चाहिँ बिस्तारै गर्दैछौँ नि त किनकि त हामीले यस्तो नेतृत्वहरू युवाहरू अनि यो युवा परिषद गठन हुने भन्ने कुराहरू चाहिँ 2 वर्षपछि हुने होइन हामी अब गर्छौँ बिस्तारै किनकि एकैचोटि शब्द स्थापित हुँदैछ किनकि जति बन्न समय लाग्यो ढल्न पनि त्यति नै लाग्ने हो कि होइन हामीले हतार गरिरहेका छैनौँ होइन कहिलेकाहीँ चाहिँ कहिले वाक्य बन्ने परिस्थिति भइसक्यो तर अक्षरमै खेला जस्तो हुँदैन त्यस्तो भयो भने समस्या अहिले स्टेपमा जाँदैछौँ रवि सेन्चुरी हेर्दा एउटा सामान्य हुने रवि सेन्चुरी नभए अरू यो मुद्दा लिएर जान सक्छ हो यस यो हुनुपर्छ भन्न खोजेको होइन यो मेकानिजम चाहिँ हुनु पऱ्यो होइन म भन्ने कुरा यहाँ केही पनि होइन होइन अहिले हामी युवाहरूलाई अहिले ट्रेन गर्न खोजिरहेका छौँ किनकि एबिसिडी जसले उठाए पनि त्यसलाई निरन्तरता जानु पऱ्यो होइन युवा मात्रै बनिरहँदाखेरि हाम्रो युवाहरूको चाहिँ आवश्यकता के छ युवाहरूले के चाहन्छन् र युवाप्रति चाहिँ हाम्रा 40 हाम्रो चाहिँ 60,000 युवाहरूप्रति चाहिँ जनप्रतिनिधि पनि जिम्मेवार छन् है यिनीहरूलाई चाहिँ बाइपास गरेर जान सकिँदैन है भन्ने कुराहरू र उचित कार्यक्रम ल्याइदियो भने पनि त्यो हाम्रो युवा मैत्रीको अहिले कस्तो अहिले तपाईँहरूको यो अभियान चल्दै गर्दाखेरि युवाहरूको प्रतिक्रिया कस्तो छ र यहाँहरूको अभिभावकहरूको प्रतिक्रिया कस्तो छ अहिले हामीले बिस्तारै यो शब्दपछि हाम्रो साथीहरू चाहिँ इन्ट्रेस्ट बढिरहेको छ केही समय हामीले चाहिँ ल साथीहरू जस्तो बहस आइदिनुहोस् भन्थ्यौँ उहाँहरू कोही पनि आउनुहुन्थेन हामी 20-30 साथीहरू बसेर छलफल गर्थ्यौँ होइन जब हामी कर्मिक रूपमा यो कार्यक्रमको चाहिँ एउटा राम्रो ओजिलो लिँदै गयो ल्याइसके पछाडि साथीले हामीलाई नबोलाउने हामीलाई चाहिँ बाइपास गरेर जाने भन्नेसम्म आइसक्यो यो भन्नु खोजेको या तपाईँसित आज म अन्तर्वार्ता भनेको सकारात्मक आलोचना हुँदैछ हजुर आज यही 1 वर्षको मेहनतले आज तपाईँसित पनि त कुरा गर्न पाइएको छ नि त द्याट इज होइन यो पनि ठुलो उपलब्धि हो किनकि आज धेरै साथीहरूको माझमा हामीले यस्तो काम गर्दैछौँ तपाईँको साथ सहयोग चाहिएको छ भनेर अप्लाई मतलब रिक्वेस्ट गर्ने ठाउँमा चाहिँ यहाँबाट भनिरहेका छौँ होइन त्यही भएर अहिले हामीले त्यो सँगसँगै अब हामीले युवाहरूलाई चाहिँ समाजप्रति अधिकार मात्र खोज्ने होइन दायित्व पनि पुरा गर्न सक्ने बनाउन खोजिरहेका छौँ अब गाली गरेर मात्र होइन सहभागिता भएर सकारात्मक भूमिका के खेल्न सक्छौँ भन्ने कुरा पनि छ होइन युवाका ज्ञानहरूलाई कसरी हामीले चाहिँ रूपान्तरण लगाउन सक्छौँ भन्ने कुरा पनि छ मानौँ कुनै एकजना युवा हुनुहुन्छ कुनै एउटा विषयमा चाहिँ विज्ञ हुनुहुन्छ भने किन एक दिन 2-3 घन्टा स्कुलमा दिन सक्नु हुँदैन गजबले सक्छ किन नसक्ने भोलिन्टियरिङ किन नसक्ने त्यसकै हामी चाहिँ ट्राई गर्दैछौँ आज हामी करियर गाइडेन्स स्कुल कलेज के अरे करियर गाइडेन्स क्लास भनेर स्कुल स्कुलमा गएका छौँ भोलि बिहान ती साथीलाई हामी पठाउँछौँ होइन नीति निर्माणमा कस्तो छ भनेर चाहिँ भोलि बिहान गएर प्रश्न गर्ने साथीहरू बनाउँछ रविजी करिब करिब म पुछारतिर छु हरे यहाँ सम्भावना नभएको होइन हजुर तर छैन भन्ने मानसिकताबाट ग्रस्त हुँदैछ समाज बिस्तारै यो पुस्तै बिस्तारै हुँदैछ यसले के देखाउँछ भने बिस्तारै आशा पनि हराइरहेको छ आशा सबैभन्दा महत्त्वपूर्ण कुरा हो त्यो बिस्तारै हराउँदैछ यदि तिलोतमा नगरपालिकाहरूमा तिलोतमा नगरपालिकामा युवाहरूमा आशा उत्सर्जन गर्ने हो भने होइन त्यसलाई रिभाइभ गर्ने हो भने म छ शून्य छ भने होइन तर जसरी यो प्लान हुँदैछ त्यो असाध्यै भयावह छ यसलाई चेक एन्ड ब्यालेन्स गरिएन भने अबको 2 वर्षपछि के हुन्छ भन्ने खालको ठुलो ठुलो प्रश्नहरू छ भने अब चाहिँ हामीले साँच्चीकै आशा संप्रेषण गर्ने हो भने कम्तीमा पनि पालिकाको सवालमा यो चाहिँ हुनैपर्छ है कम्तीमा पनि नागरिकको सवालमा यो चाहिँ हुनैपर्छ है अथवा कम्तीमा पनि सरकारवालाहरूको सवालमा यो चाहिँ गर्न सक्यो भने सायद यो पुस्तामा हामीले आशा सञ्चार गर्न सकिन्छ भन्ने त्यस्तो के सोच्नु भएको छ यस्तो अब हामीले
एकजनाको आइडिया मात्र अनि त्यो सीमित हुन सक्छ हैन म चाहिँ सामूहिक छलफलमा विश्वास गर्छु र म आफू पनि रिसर्चको विद्यार्थी भएको हुनाले अध्ययन अनुसन्धान गर्नुपर्छ र कस्तो फाइन्ड आउँछ त त्यसलाई एउटा सपना देख्नुपर्छ ती स्टेपहरू पार गरेर अनि एउटा स्टेप निर्माण गर्नुपर्छ र वे बनाएर अगाडि बढ्नुपर्छ स्टेप पार गर्दा गर्दै यहाँ ठुलो हुँदैन कस्तो हुने हो कि ओबीजी हुँदैन नि हामी अझ बलियो बनेर अझ सक्षम बनेर अगाडि जान्छौँ नि किनकि आज हाम्रा साथीहरू युवा मैत्री भन्ने बित्तिकै अब कस्तो हुन्छ के हुन्छ तपाईँको यो एक वर्षमा उत्साह आएको छ नि त अस्ति साथीहरू खुसी भएर आउनुभयो अब हामी के गर्छौँ है भनेर किनकि हामी सकारात्मकले चाहिँ तपाईँको चाहिँ त्यो भाइबहरू पर्सपेक्सन गर्न सकिरहेका छौँ नि त त्यो उपलब्धि हो होइन हामीसित चार वर्ष छ तर पनि हामी दुई तिन वर्षमा इन्डिकेटर पार गर्नुपर्ने हुन्छ किनकि हाम्रो नगरपालिकाले यो गर्न नसके पनि बजेटहरूमा चाहिँ हामी विभिन्न सङ्घ संस्था चाहिँ तपाईँको चाहिँ कनेक्ट गराउन सक्यो भने हाम्रा युवाहरू त्यहाँ जोड्न सकिन्छ युवाहरूको त्यहीबाट हामी लिडरसिपलाई डेभलपमेन्ट गर्न सकिन्छ अहिलेका इस्युहरूमा कोही इन्भाइरोमेन्टमा कोही एनिमल राइटमा कोही एउटा विज्ञहरू विभिन्न क्षेत्रका विज्ञहरू युवा साथीहरू हामी होइन उत्पादन गर्न सक्छौँ होइन अनि तपाईँको चाहिँ श्रमिक साथीहरूमा चाहिँ विभिन्न क्षेत्रका साथीहरू चाहिँ उत्पादन गर्न सक्छौँ भनेपछि हामी एउटा मात्र होइन विभिन्न क्षेत्रमा एउटा दक्ष र केही गर्न सक्ने भएका साथीहरूलाई चाहिँ पहिचान गरेर अगाडि बढाउन खोजिरहेका छौँ ल मलाई अब दुईवटा मात्र मेरो प्रश्न छ हजुर अब यति कुरा गरिसकेपछि त अब युवाको व्याख्या चाहिँ तपाईँलाई सोध्नुपर्ने भयो हजुर कुनै बेला कुनै नेताको कुरा मैले सुन्दाखेरि उमेरले होइन युवा र पाका भन्ने हजुर भन्ने खालको तर्क पनि हामी सुनेको हो हजुर देशकै नेतृत्वको सवालमा कुरा गर्ने भने म तपाईँलाई भन्नै पर्दैन तपाईँ 17 वर्ष चाहिँ राजनीतिक क्षेत्रमै रहनु भएको छ हजुर यहाँकै दलको नेता अहिले के भन्छ गरे विभिन्न स्वास्थ्यसँग जोडिएको विषयमा अगाडि बढ्दै गर्दाखेरि पनि मुलुक हाँकिरहनु भएको छ हजुर है यसलाई आलोचना नबुझ्नु होला यसलाई म उहाँप्रतिको सम्मान व्यक्त गर्दैछु त्यसो भए तपाईँ युवा मैत्री अभियान चलाउँदै गर्दाखेरि युवा नै भनेको के हो भन्ने कुरामा ठुलो डिबेट छ क्या अहिले चाहिँ यस्तो मलाई कि 16-40 व्याख्या त्यही हो सरकारको यही हो भन्ने हो यसलाई कस्तो हामी आफू अनुकूल व्याख्या गर्छौँ बुझ्नुपर्ने कुरा त्यो ठिक हो होइन हामीले आफू अनुकूल आफूलाई कसरी फाइदा हुन्छ त्यो अनुसार चाहिँ हामीले व्याख्या गर्छौँ त्यो ठिक हो होइन अब त्यसलाई हामीले अग्रजलाई सम्मान गर्नुपर्छ हाम्रा अग्रजहरूको होइन मैले रविजी पहिला भन्नुहोस् न त्यो ठिक हो भन्न खोजेको अग्रजहरूको चाहिँ तपाईँको चाहिँ ज्ञानलाई अवलोकन गरेर युवा भन्नेलाई हामी 16 वर्षदेखि 24 वर्षको ज्ञान आर्जन भनेको छ 25-40 वर्षसम्मका लागि तपाईँको चाहिँ अर्थोपार्जन गर्ने तपाईँको काम गर्ने भनेर 16-40 वर्षका भनेर युवा परिषदले युवाको परिभाषालाई स्पष्ट रूपमा चाहिँ उल्लेख गरिदिइरहेको छ तर हामी के भन्छौँ भन्दाखेरि होइन त्यहाँ गइसके पछाडि मै हुनुपर्छ म मात्र हो भनेर चाहिँ त्यो आफू अनुकूलको व्याख्या भन्छु मैले यति भनिसके पछाडि तपाईँले बुझ्नु पऱ्यो मैले बुझेँ ल मैले बुझेँ है कस्तो गाह्रो भन्नु है यो घुमाएर भन्नुपर्ने होइन युवाहरूको त एजले पनि ठुलो रोल खेल्छ नि त होइन होइन मैले तपाईँले भनेको कुरा गलत भयो भने होइन हजुर तर यो कुरालाई सिधै पनि भन्न सकिन्थ्यो भनेको हो यसरी भन्दाखेरि अझ राम्रो हुन्छ कि भनेर ल अब अन्त्यमा युवा मैत्री पालिकाको सवाल तिलोतमाको मात्रै होइन यो त 753 पालिकाको सवाल हो तर त्यो कसरी लिन्छ त्यो क्षेत्रले भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ तर यहाँहरूले जुन यो क्याम्पेन चलाउँदै हुनुहुन्छ यसको सवालमा म यसलाई धेरै भूमिका नबाँधिनु होला मसँग 1.5 मिनट जस्तो मात्रै बाँकी छ कुन सरकारवालाले यो सुरुको अवस्थामा के तपाईँले अघि त्यो अक्षर भन्ने सवाल के अरे चरणमा यो बेलामा कुन सरकारवालाले न्यूनतम पनि यति भूमिका अहिले खेलिदियो भने सायद यो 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 के भन्छ गरे अभियानले हजुर यो अक्षर हो भने शब्द बन्न छिटो हुन्थ्यो होला शब्द हो भने वाक्य बन्न छिटो हुन्थ्यो होला हजुर है सठिकमा अन्त म आफू पनि योभन्दा अगाडि राष्ट्रिय युवा परिषदको वर्ष सदस्य भएको नाताले र युवा सम्बन्धी कामहरू गरेको हुनाले यो तिलोतमाको मात्र चाहिँ एउटा सपना चाहिँ होइन किनकि हामी सहकार्य गर्नैपर्ने हुन्छ प्रदेशका युवा परिषदसित हामी सहकार्य गर्नैपर्ने हुन्छ राष्ट्रिय युवा परिषद केन्द्रसित चाहिँ हामी सहकार्य गर्नैपर्ने हुन्छ विभिन्न युवाका क्षेत्रसित काम गरेका सँगसँगसित सहकार्य गर्नुपर्ने हुन्छ र ओनरसिप हाम्रो कसले गर्नु लिनुपर्छ भन्दाखेरि हाम्रो नगरपालिकाका चाहिँ प्रमुख उपप्रमुख होइन प्रशासकीय प्रमुखज्यू र हामी विषयगत समितिदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिको कोलाबोरेसनलाई यो हाम्रो भन्ने रूपमा अगाडि बढियो भने र यही अनुरूप हामी चाहिँ अब सर्वप्रथम नगरपालिकालाई चाहिँ लिनु पऱ्यो आफ्नो नीति तथा कार्यक्रममै राख्नु पऱ्यो र अरूसित टाइप हुनको लागि चाहिँ अलिअलि चाहिँ सर्वसाधारण छुट्याउनै पऱ्यो होइन ती गर्न सक्यो र सक्यो भने हामी कर्मिक रूपमा किनकि युवाहरूसित जोडिनलाई त नीति तथा कार्यक्रम त हुनु पऱ्यो नि त नजोडिकन यसलाई कसरी हामी अगाडि बढाउन सक्छौँ
होइन सुरुमा चाहिँ नगरपालिकाको महत्त्वपूर्ण भूमिका हुन्छ त्यसलाई पुसअप दिन विज्ञका रूपले र अन्य हिसाबले चाहिँ अरूको पनि महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ ल रविजी जुन सोच जुन कर्म जुन अभियान लिएर अगाडि बढिरहनु भएको छ शुभकामना छ अब म आफै पनि त्यो पालिकाको भएको कारणले कुनै बेला अब कहीँ यहाँले हाम्रो भूमिका पनि देख्न चाहनुहुन्छ अथवा त्यसले चाहिँ त्यसलाई अझ स्थान गर्छ भने इनाबल गर्छ भने यहाँको अभियानप्रति एकबद्धता जनाउँदै हजुर यहाँको समय र विचारको लागि धेरै धन्यवाद हजुर धन्यवाद यो युवा मैत्री भनेको चाहिँ सबैको साझा सपना बनाएर अगाडि बढ्न खोजिरहेका छौँ र तपाईँ हाम्रै सहकार्यले र युवाहरूकै सम्पूर्ण सहभागिताले नै एउटा सुन्दर सपना परि के भन्छ त्यसलाई चाहिँ लागू गर्नको लागि चाहिँ युवाको लागि तिलोतमा चाहिँ आशा र भरोसा बनाउनका निम्ति हामीले यो अभियान चालेका छौँ समय चाहिँ लाग्छ होला यस समयमा देखेका सपनाहरूले युवाहरूलाई चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म चाहिँ सिर्जना गर्नेछ भन्नेका लागि लाग्दछौँ र आफ्नो कुरा राख्न दिनुभयो त्यसलाई धन्यवाद आदर दर्शक महानुभाव मुलुक अहिले सबैभन्दा सक्रिय जनशक्ति भएको एउटा खण्डमा छ यो बेलामा मुलुक अर्को एउटा यस्तो परिस्थितिमा पनि छ जहाँ आशा हराउँदैछन् र अहिले करिब करिब 42% युवाहरू यो युगमै सबैभन्दा बढी सक्रिय जनशक्ति भएको अघि हाम्रो पाहुनाले भने जस्तै त्यो समूहको लाभांश लिन सक्ने त्यो परिस्थितिमा छ तर यसलाई पनि बुझेर हामी दिगो योजनाबाट अगाडि बढ्न सक्यौँ भने निसन्देह मुलुकको बहुआयामिक परिवर्तनमा धेरै महत्त्वपूर्ण योग साबित हुन सक्छ तर यसको महत्त्वपूर्ण दायित्वबोध युवालाई पनि हुनुपऱ्यो यही आग्रह गर्दै बिदा हुन चाहन्छौँ नमस्कार